एमसीसी कॉम्पैक्ट सम्झौता मा नेपालको राष्ट्रिय सार्वभौमिकता स्वाधीनता र हित विरुद्ध वा प्रतिकूल थुप्रै प्रावधानहरू छन्। तिनीहरूलाई नसच्याइकन तिनीहरूलाई संशोधन नगरिकन नेपालले त्यसलाई स्वीकार गर्न वा नेपालको संसदबाट त्यसलाई अनुमोदन गर्न सकिन्न भन्ने हाम्रो प्रष्ट भनाइ हो। हामीले अमेरिका एमसिसीलाई त्यसमा संशोधन गर्न भन्यौँ। हामीलाई के अझै पनि लाग्छ भने यदि नेपालका सबै पार्टीहरू सरकारको नेतृत्व सहित यो बुदा तिमीहरूले संशोधन गर्नैपर्छ भनेर एकताबद्ध भएर प्रस्तुत भएको भए सायद एमसिसी अमेरिका त्यो संशोधन गर्न पनि तयार हुन्थ्यो होला, तर नेपालमा नै त्यस प्रकारको एकता भएन र अमेरिका एमसिसीले यो सम्झौतामा अब हामी कुनै हेरफेर संशोधन गर्न सक्दैनौँ भनेर भन्यो। त्यस स्थितिमा हामी एमसिसी सम्झौताको विरुद्धमा छौँ, त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन, संसदबाट अनुमोदन गर्न सकिँदैन भन्ने हाम्रो विचारमा हामी दृढ छौँ। किनभने यो राष्ट्रियताका पक्षमा उभिने वा राष्ट्रघात वा आत्मसमर्पणको पक्षमा जाने भन्ने विषय हो, यो संवेदनशील विषय हो। दोस्रो कुरा, यो आज सरकारले र मुख्यतः प्रधानमन्त्री र नेपाली काङ्ग्रेसले साह्रै जोडबल गरेर एक ढङ्गले जर जबरजस्तीसँग नै संसदमा टेबल गर्यो। यस सम्बन्धमा हाम्रा दुई तिनवटा कुरा छन्। पहिलो कुरो त यो संसदमा अनुमोदन गर्नुपर्ने संसदबाट अनुमोदन गर्ने विषय हो कि होइन भन्ने बारेमै नेपाली समाज विभाजित छ। किनभने संसदबाट अनुमोदन गर्ने कारण के मात्रै हो भने त्यो सम्झौताको एउटा दफामा यो सम्झौता नेपालको घरेलु कानुनमाथिको हुनेछ भनेर उल्लेख छ। त्यस कारणले गर्दाखेरि नेपालको घरेलु कानुनभन्दा त्यो सम्झौता उपल्लो स्तरको वा त्यो कार्यकारी हुने प्रकारको सम्झौतालाई संसदमा किन लैजाने भन्ने एउटा पक्षमा विवाद छ। दोस्रो, अहिलेसम्म नेपालमा कुनै पनि आर्थिक सहायता सम्झौता संसदबाट अनुमोदन गरिएको छैन। त्यो नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत वैदेशिक सहायता महाशाखाले त्यो हेर्छ र उनीहरूको सुझाव र प्रस्तावमा सरकारको मन्त्री परिषदले निर्णय गर्छ। तर यो मात्रै यस्तो प्रस्ताव हो, पहिलो प्रस्ताव हो जसलाई संसदमा अनुमोदन गर्न खोजिँदैछ। यही प्रकारको प्रस्ताव अरू पनि आयो भने के गरिन्छ भोलि? अरू दात्री निकाय वा दात्री राष्ट्रहरूले पनि सशर्त आफ्ना सम्झौताहरू चाहिँ संसदबाटै अनुमोदन गर्ने भनेर माग गर्यो भने हामी भोलि के गर्छौँ? यो विषयमा पनि कुनै पनि समझदारी नबनाइकन सहमति नबनाइकन यो अगाडि बढ्न हुँदैन थियो भन्ने दोस्रो कुरा। र तेस्रो र अझ मुख्य कुरा त के हो भने अहिले प्रमुख प्रतिपक्षले संसद अवरोध गरिरहेछ। यो संसद अवरोध गर्दा अनिवार्य रूपमा पेस गर्नै पर्ने अध्यादेश बाहेक कुनै पनि विधेयक र प्रस्ताव संसदमा प्रतिनिधिसभा प्रस्तुत गरिएको छैन भने उसले सामान्य विधेयक र प्रस्ताव पनि संसद अवरुद्ध हुँदा संसदमा प्रस्तुत नगर्ने, तर एमसिसी कम्प्याक्ट सम्झौता जस्तो नेपाललाई दूरगामी असर पुर्याउने राष्ट्रियतासँग सम्बन्धित र सिङ्गै नेपाली समाज विभाजित भएको संवेदनशील यो सम्झौता भने सदन अवरुद्ध भएकै बेलामा निर्णयको प्रक्रियामा अगाडि बढाउन मिल्छ त? यो त लोकतन्त्रको पनि उपहास भयो। त्यस कारणले गर्दाखेरि यो सबै कारणले हाम्रो भनाइ के हो भने अहिले यसलाई छलफल र बहस स्वतन्त्रतापूर्वक संसदमा गर्न पाउने वातावरण नबनाइकन संसदको अवरोध अन्त्य नभइकन निर्णय प्रक्रियामा लैजाने गरी प्रस्तुत गर्नु नै हुँदैन थियो, हुँदैन भन्ने हाम्रो अडान हो। त्यसमा हामी यताउता होइनौँ, तर हाम्रो त्यो अडान हुँदाहुँदै पनि आज चाहिँ बलजफ्ती यो प्रस्तुत गरियो। हामी यसको पनि विरुद्धमा छौँ, यो लोकतान्त्रिक मान्यताको विरुद्धमा हो। संसद अवरोध सम्बन्धी हाम्रो अहिलेसम्मको
मान्यताको पनि विरुद्धमा हो र दोस्रो कुरा यो एमसिसी कम्प्याक्ट सम्झौताको विरुद्धमा जान्छौँ हामी यसलाई असफल पार्न सम्पूर्ण प्रयत्न गर्छौँ होइन त्यो त हामीले यसभन्दा अगाडि पनि केन्द्रीय कार्यालयको विस्तारित बैठक र संसदीय दलको बैठकबाट पनि यसभन्दा एउटा निर्णय गरि नै सकेका छौँ कि सरकारले बलजफ्ती निर्णय प्रक्रियामा अगाडि बढाउने गरी यो सम्झौता टेबुल गरेर अगाडि धकेलेमा हामी सरकारमा बसिरहन सक्ने स्थिति हुँदैन हामी सरकार छोड्छौँ भनेर भनेका छौँ त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन हुँदै भएको छैन र हुँदैन पनि